जीएनएफ परिवार अनि हाम्रो दार्जिलिङ ब्रान्च को काडरहरु कति जना छ यो 15 एउटा समष्टिमा म माफी मांग्छु। यो 1.5-2 महिना हुनु त कोभिड को काम हुँदै थियो तर मेरो एउटा माउन्टेन बाइकमा पदम तामजुङ भनेर त्यो दिन निक्लेको थिए अन्त यहाँ बाटोमै एउटा एक्सिडेन्ट भएर चाहिँ अन्नार पुरै अन्नारमा लागेको थियो अनि अन्नार देखाउने लायकको पनि भएको थिएन ज्यू। सो त्यस कारण म घरमै बसेर हामीले कोभिडको धेरै काम होइन हामीले गर्दैछौँ। आजसम्म यो महिना तुरिन्जेलसम्म 5000 एउटा भ्याक्सिनेसन त हामीले गरिसक्छौँ। यसरी नै हामीले हजार हजार एउटा होइन पिपी किट्सदेखि लिएर के त्यो काम त भइरहेछ तर जिएनएलएफको काडरहरूलाई मैले भेट्नु नसकेर त्यो ब्रान्च प्रेसिडेन्टहरू ब्रान्च प्रेसिडेन्ट समष्टि प्रेसिडेन्ट समष्टिको नेतृत्वहरूलाई भेट्नु नसकेको लागि मलाई माफ दिनुहोस्। आजदेखि म फेरि निको भएर अलिअलि दाग मात्रै छ यहाँ छ अलिअलि दाग मात्रै छ अब चाहिँ म निको भएर अब काम गर्नु थाल्छु पार्टीको निम्ति। हजुर भन्नुहोस् न यो त भन्दै आएको हो यो नयाँ बात होइन। सो यसमा हामीले ज्यादा समय पनि हामीले लिनु चाहदिनँ म यो इन्टरभ्यूमा किनभने पिपिएस भनेको हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसन सधैँभरिको लागि पनि इट इज गोर्खाल्यान्ड अदरवाइज इट इज नथिङ लेस देन सिक्स सेड्युल। हाम्रो यो टेक अहिलेदेखि होइन होइन माने पर्मनेन्ट भनेको स्टेट हो युटी हो तर पर्मनेन्ट छैन भने लङ टर्म छ भने चाहिँ नथिङ लेस देन सिक्स सेड्युल चाहिँ हाम्रो भन्ने एउटा उत्यो हो किनभने 2007 सिक्स सेड्युल छिरिसकेको एउटा चिज होइन 14 वर्ष पछि फेरि हामीले त्योभन्दा एउटा कमजोर एउटा व्यवस्था भित्रायो भने त्यो राम्रो होइन जस्तो लाग्छ हामीलाई होइन। काम हुँदैछ होइन सबै सञ्चार मिडियममा होइन जनताको अगाडि हामीले सबै चिज पस्किनु सक्दैनौँ पहिला पनि शत्रु लागेको थियो होइन। अनि हाम्रो पार्टी अनि हाम्रो अध्यक्ष होइन मोहन घिसिङ काम गरिरहेको छ दिल्ली गएर एक महिना जस्तो बस्यो होइन न्युज पेपरमा आएन को कोलाई भेट्यो होइन ठुल्ठुलो वरिष्ठ नेताहरूलाई नै भेटेको छ जेपी नड्डादेखि लिएर सबैलाई होइन तर हामीले भनिरहन्छौँ उहाँले पनि भनिरहन्छौँ हामी न्युज पेपरको भरमा मात्रै हामी पोलिटिक्स गर्नु हुँदैन। हिमी यो 15 सालमा दिल्लीमा एउटा सानो मान्छेको भेट्यो भने पनि त्यो भोलिको दिनमा छापिहाल्थ्यो अनि जनतालाई चाहिँ केही खाले सङ्केत अब चाहिँ केही हुनेछ गोर्खाल्यान्ड पाइहाल्छ भन्ने खाले हामी त्यो खाले झुट्टा राजनीति हामी विश्वास गर्दैनौँ। अनि तपाईँले एउटा पनि नक्सा हुनु त त्यो नक्साहरू मैले देखेँ कतिवटा नक्सा छ त्यो नक्सा हामीले पहिलादेखि भनेको समय नष्ट गर्नु हुँदैन। हेर्नुहोस् यसको लागि लगातार काम गरिरहेको छ राजु हेर्नुहोस् न मान्छेले भन्छ नि बिजेपीले के गरेन अन्त के बिजेपीलाई छोडिदिनु हामी जिएनएलएफ पार्टीले बिजेपीलाई छोडिदिनु यत्रो बलिदान दिएको छौँ हाम्रो मान्छेले 15-15 साल होइन आजसम्म हामीले लास्ट इलेक्सनमा पनि हामीले एउटा बहुमतमा जितायो हामीले जित्ने सिट 100% जिएनएलएफले जित्ने सुन्नुहोस् न मलाई पोलिटिकल लिडरहरू नि मान्छेलाई बातको प्याचमा फेकेर बहुत कुछ जनतालाई सुनिसकेको छ। अहिले एउटा कुरो के छ अहिले मनसुन सिजन चल्दैछ यो मनसुन सिजनमा तपाईँहरूको भोटमा जिताएको सांसद विष्ट साहबले 377 आर्टिकलको जुन एउटा विशेष प्रबन्धन जुन छ संवेदनशील चिकन नेक भनेर यता लागू पदार्थ आउँदैछ के आउँदैछ भनेर उहाँले संसदमा प्लेस गर्न सक्छ। तपाईँहरूको जुन डिमान्ड पिपिएसको विषय लिएर एक शब्द पनि राजु विष्टले चाहिँ 2 दिन अगाडि पनि पार्लियामेन्टमा नबोलेको वा यो सेसनमा कहिले बोल्छ अहिले पनि टुङ्गो भएको छैनन् त्यो विषय लिएर तपाईँहरूको पार्लियामेन्टलाई पार्लियामेन्ट मेम्बरलाई तपाईँहरूको पार्टीले के पहल चलाएको छ अरू के विषय लिएर के स्टेप उठाउनु हुँदैछ तपाईँहरू तपाईँले देख्नुहुन्छ हेर्नुहोस् सबै म सार्वजनिक बनाउन सक्छु भनेको पुरानो खाले पोलिटिक्स यहाँ बन्द हुनुपर्छ होइन जुन चाहिँ नक्सा आयो भोलि नै के हुन्छ जस्तो तर तपाईँले भनेको मनसुन सेसन तपाईँलाई थाहा छ जनतालाई थाहा छ सबैलाई थाहा छ मनसुन सेसन हुँदैछ भनेर अनि त्यसको लागि पनि हामीले दिल्ली मुखे पहल धेरै गरिसक्यौँ। तपाईँले
हप्ता दिन दस दिन भित्र तपाईले चाल पाउनुहुन्छ हाम्रो पहल के हुँदैछ भनेर. तर अहिले नै हामीले सबै सार्वजनिक बनाउनु ठिक होइन, किनभने शत्रु लाग्छ. हेर्नुहोस्, दार्जिलिङको लागि होइन राम्रो चिज हुँदाखेरि यहाँ शत्रु 2007 लागेकै हो. फेरि फेरि हामी सचेत भएको छौँ होइन, यो दुःखले गर्दाखेरि हामी हाम्रो यो जुन चाहिँ हामीले शिक्षा पाएँ नि, सबै चिज सार्वजनिक गर्नु हुँदैन भनेर सो काम हुँदैछौँ. अस्ति मात्रै म अध्यक्षसँग बसेर हाम्रो 5 घन्टा हाम्रो एउटा प्लानिङ भयो, पोलिटिकल प्लानिङ दार्जिलिङमा. त्यही हो हाम्रो, टाइम वेस्ट गर्नु हुँदैन. राजु विष्टलाई हामीले भोट दिएर जिताएको छ, उहाँको समय छ, हो 2.5 साल भइसकेको छ होइन, अब समय आयो काम गर्नु. त्यसको लागि हामीले जस्तो खाले एउटा हाम्रो एउटा डिस्कसन एउटा टिम वर्क हुँदैछ, राजु एमपीलाई पनि थाहा छ कि यो प्रेसर छ अनि यो अचिभ गर्नै पर्छ. हामीले के न के हाम्रो जनताको लागि अचिभ गर्नुपर्छ भन्ने हाम्रोमा यो खुलस्ता छ अनि यो साँच्चै हो. तपाईँले एकदम आश्वस्त हुनुहुन्छ वा पारवशीले आश्वस्त गर्नुहुन्छ, तपाईँहरूको पहिला पनि उहाँहरूको पार्टीको भारतीय जनता पार्टीको जुन एलायन्स र एनडीएको एलायन्स पहाड़मा तपाईँहरू भन्दा पनि बलियो एलायन्स उहाँहरूसँग लगभग 2009 थियो 2020 अक्टोबर महिनासम्म लगभग 11 साल बिताए. उनीहरू उहाँहरूको कल्चर उहाँहरूको हेबिचुएट वा उनीहरूको धरन थाहा पाएर सायद उनीहरू छुट्टेको होला, कतै त्यो टेस्ट तपाईँहरू पहाडको जनतालाई फेरि चकाउने त होइन. हेर्नुहोस् अब हेर्नुहोस्, मैले तपाईँलाई भने नि बिजेपीलाई छोड्नु चाहिँ सजिलो कुरा हो, सजिलो. भोलि एउटा प्रेस मिडियामा गएर बिजेपीले के गरेन, हेन गरेन, तेन गरेन, हामी छोड्छौँ, सजिलो कुरा हो. काम गर्नु लाउनु, रिस्पोन्सिबल पार्टी, जनताको भोट हामीले सबै कलेक्ट गरेर काम गर्नु लाउनु चाहिँ ठुलो कुरा हो. उनीहरू 12 वर्ष गर्यो, उनीहरूले समय नष्ट गर्यो जनताको, उनीहरू असक्षम भयो होइन, अनि त्यसले गर्दाखेरि बिजेपीलाई दोष मात्रै लगाएर हुँदैन, उहाँहरूको जेन्युननेस एमपीले त भनिसकेको छ त. दिल्लीमा के कुरा हुन्थ्यो, यहाँ गोर्खाल्यान्डको कुरा हुन्थ्यो, त्यहाँ के खुलस्ता गरेको छ त. हामी हाम्रो मान्छेको समय नष्ट गर्नु हुँदैन. मोहन घिसिङ, जिएनएलएफ पार्टी, अजय एडवर्ड्स, यसमा हामी सिन्सियर छौँ. समय राम्रो चिजको लागि समय लाग्छ. यत्रो साल गरेर 2007 सिक्स सेड्युल, अरे समय लाग्यो नि, 20-25 साल लाग्यो. आजको दिनमा हामी भन्दैछौँ बिजेपीलाई छोडेर, उनीहरूलाई हामीले छोड्यौँ भने त उनीहरूको कान पो न्यानो हुन्छ, उनीहरूलाई त ढुक्कै पो हुन्छ. होइन, जिएनएलएफले बिजेपीलाई काम गराउनुपर्छ दार्जिलिङ पहाडको निम्ति, अनि हामी त्यसमा लागि परेको छौँ. अच्छा, अझै हामी अन्य पार्टी जस्तो होइन, इमोसनल भएर आफू बाँच्नुको लागि होइन, कुनै उद्देश्यको लागि बिजेपीले के गरेन, यस्तो गरेन, उस्तो गरेन भनेर आफू बाँच्नुको लागि हामी त्यो खाले छैनौँ. मतलब तपाईँहरू हामी सत्ताभोगी छैनौँ. हेर्नुहोस् है, अन्य पार्टीहरू भन्छु सरकारको सत्ता एउटा के छ भने मात्रै उनीहरू टिकेको छ, हामी त 15 वर्ष भयो के सत्तामै छैन. तर हाम्रो काडरहरू आँसु आउँछ, हाम्रो काडरहरू के नभइकन 15-15 साल उनीहरूको त 6 महिनामै गाट्टाङ गुटुङ के पो प्रेसिडेन्ट रिजाइन कुनी के रिजाइन. हाम्रोमा हेर्नुहोस् त बलियो बलियो बलियो, अनि यो पनि हो जनताले, आम जनताले होइन हामीमाथि विश्वास गरेको छ. उहाँको टोटल इन्टरभ्यू हेरेन मैले, अलिकति बिट्स एन्ड पिसेस हेरेँ. उहाँले जे भन्नुभएको छ सत्यै बोल्नु भएको छ. 2007 जब सिक्स सेड्युल आउँदाखेरि नयाँ पार्टी जन्माएर स्टेटमा, स्टेटको एउटा त्यति बेला वामफ्रन्टको सरकार थियो, यहीँ जोरथाङमा कति ताल मिटिङ भयो हाम्रै अशोक दासीमा, उहाँ भएर चाहिँ कसरी चाहिँ यो सिक्स सेड्युललाई साइड गर्ने अनि कसरी चाहिँ घिसिङलाई निकालेर चाहिँ
होइन म सत्तामा आउने भन्ने एउटा षड्यन्त्र भएको थियो. तर त्यो षड्यन्त्र सक्सेस पनि भयो होइन. तर त्यहाँदेखि यता जुन चाहिँ सिक्स सेड्युललाई साइडलाइन गरेर एकजना मान्छे राजा नै भयो होइन. तर दार्जिलिङको जनता, दार्जिलिङको जनताको चाहिँ 15-14 साल एउटा टोटल लस भएर आयो. किनभने डिजिएचसी भन्दा एउटा फ्यातुलो जिटिए यहाँ लालकोठीमा आयो. सिक्स सेड्युल त छोडिदिनुहोस्, डिजिएचसी भन्दाखेरि एउटा कलिलो एउटा सरकारको अनुसारमा उठबसमा हुने एउटा कन्स्टिट्युसनल व्यवस्था, एउटा म्युनिसिपालिटी भन्दा कमजोर भन्छु. किनभने म्युनिसिपालिटी एउटा के हो, कन्स्टिट्युसनली ग्यारेन्टिड एउटा व्यवस्था भन्दा कमजोरमाथि लालकोठीमा आउँदाखेरि चाहिँ हामी सबैजना पोलिटिकल्ली, फाइनेन्सियली, इकोनोमिकली हामी के भयो, हामी गरिब भएर गयौँ. अनि यो व्यक्तिको पार्टी आजको दिनमा आएर होइन 244 को कुरा गर्नुको लागि होइन के लाग्छ भन्दाखेरि चाहिँ होइन यो उसको एउटा सर्भाइभल मात्रै हो. सर्भाइभल मात्रै, त्यो पनि कसले दिने अरे, त्यो पनि स्टेट गभर्मेन्टले दिने अरे. जहाँ चाहिँ स्टेट गभर्मेन्टको त्यो दिने उनीहरूको क्षमता नै छैन. दिने के हो, दिल्ली हो. हाम्रो स्टेट गभर्मेन्टसँग के लडाइँ छैन. ममता ब्यानर्जी म्याडम एकदमै राम्रै गर्दैछ बङ्गालको लागि. म त्यसमा के भन्नु, हाम्रो तर के हो लडाइँ उहाँहरूसँग होइन. किनभने हाम्रो माग चाहिँ स्टेटमा छैन नि त, हाम्रो माग चाहिँ दिल्लीमा छ. सो हामी बाध्य भएको छौँ कि हाम्रो मागको लागि हामी दिल्लीसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर. तर यो मान्छेको पार्टी 2007 आज 14 साल वेस्ट गरेर, म भन्नु मात्रै चाहन्छु दाजु, 2007 सिक्स सेड्युल लाउँदाखेरि सुभाष घिसिङले के चाहिँ यस्तो बिगार गरेको थियो कि तपाईँले जिउँदै मान्छेको घेवा खाने एउटा आदेश दियो, उहाँको पत्नीको लास पनि यहाँसम्म ल्याउनु सकेन, हाम्रो काडरहरूको कतिवटा घर जलायो भत्कायो, यो पाप तपाईँमाथि यो लागेको छ, यो चाहिँ सोच्नुहोस्. अनि यो लागेको चाहिँ कसरी भन्दाखेरि, तपाईँ हो राजा हुनुभयो तर 14 साल पछि इलेक्सनको रिजल्ट योपालि स्पष्ट भयो. तपाईँलाई चाहिँ मान्छेले जुन चाहिँ माया गरेको थियो, मुद्दाको लागि माया गरेको थियो, तपाईँको पार्टी र तपाईँलाई बचाउनु चाहिँ माया कहिले गरेको थिएन. अनि आउने म्युनिसिपालिटी इलेक्सन होस्, जुनै इलेक्सन होस्, तपाईँले अझै स्पष्ट पाउनुहुन्छ कि आम जनता चाहिँ यो 14 साल, यो 14 साल यो मान्छेको बर्बाद समय भएको छ. जिएलपीको नानीहरूलाई जिएलपी बनाएर होइन, हाम्रो त्यो गाडीहरूलाई जिएल नम्बर प्लेट, यो खाले जुन चाहिँ ड्रामा. अनि नेपाली भुसभेसा लायन भने रातै काल्लै बनाइदिने, यो प्रथा हाम्रो मान्छेको मनमा अहिलेसम्म एकदमै छ. तपाईँ स्टेट गभर्मेन्टसँगै मिलेर पोलिटिक्स गर्ने व्यक्ति हो भनेर यो चाहिँ स्पष्ट भएको छ. किनभने 2007 बम फ्रन्टसँग तपाईँ मिलेर गर्नुभयो. योपालि पनि टिएमसीसँग मिल्ने नै थियो भने 17 मिलेको भए हाम्रो कतिजना दाजुभाइ, हाम्रो आफ्नै काडर टासी ज्यान गुमाउनु पर्थेन नि त. कति करोड रुपियाँ यहाँ नष्ट भयो ड्राइभरहरूकोदेखि लिएर यहाँको रोजगारी खानेहरूले. सो यो 2017 पनि तपाईँले यत्रो नोक्सान गरिदिनु भयो. लास्टमा आएर मिल्ने नै थियो भने 2017 मिलेको भए त्यति बेला स्टेट गभर्मेन्टलाई यस्तो. सो त्यस कारण हेर्नुहोस्, तपाईँलाई स्टेट गभर्मेन्टले कहिले पनि पत्याउँदैन, जुनै गभर्मेन्टले पनि पत्याउँदैन. तपाईँलाई युज गर्छ तर तपाईँलाई फेरि तपाईँ यहाँ फेरि दार्जिलिङमा नम्बर 1 भयो भने तपाईँ लायबिलिटी हो स्टेट गभर्मेन्टको लागि पनि हो. सबैजना पोलिटिकल पार्टीहरू आफ्नो आफ्नो तरिकाले होइन एउटा प्रेसर लगाउनु, उनीहरूको द्वैतता बनिन्छ, कुरा बुझ्नुभयो भने द्वैतता बनिन्छ. सो मलाई त्यसमा उनीहरूको पार्टीको प्रोग्राम हो, त्यसमा मलाई इन्टरभिन गर्नु मलाई केही छैन.
अलिकति अग्रेसिभ प्रकारको जुन चाहिँ हामीले पहाडमा देखेको छौँ नि, अग्रेसिभ खाले प्रेसर, मैले भन्दैछु नि घरि त्यसलाई आमा भन्छ, घरि त्यसलाई बक्सी भन्छ, होइन हङ्गर स्ट्राइक गर्छु भन्छ, ब्यागमा चक्लेट पनि खाइरहेको हुन्छ, होइन एउटा अग्रेसिभ प्रकारले नगरेर एउटा पोजिटिभ, नकारात्मक होइन सकारात्मक खाले एउटा प्रेसर अनि मिलेर हामी होइन, किनभने हाम्रो यो सल्युसन भोलिको दिन जिएनएलएफलाई मात्रै त भएन नि त नि, होइन भोलि एबिजिएलकै भाइहरूको लागि पनि हो, होइन सिपिआरएमकै दाजुहरूको लागि हो। सो यति बेला चाहिँ हामीले एउटा कलेक्टिभ खाले एउटा फ्रेन्डली प्रेसर, होइन किनभने लास्टमा म के भन्छु भन्दाखेरि होइन होइन मोर देन 500 एमपिजमा हाम्रो आधी एमपी हो। सो हाम्रो औकात पनि बुझ्नुपर्छ है हामीले, मोर देन 300 एमएलएजमा हाम्रो 3 हो। सो त्यो बुझेर हाम्रो पोलिटिकल करेन्सी बुझेर दिल्लीमा एउटा सानो पार्टी होइन जसले चाहिँ एउटा पनि रिप्रेजेन्टेटिभ छैन, उनीहरूले हङ्गर स्ट्राइक गर्छ भने दिल्ली हल्लिन्छ होला? आई डोन्ट थिङ्क सो। बट कलेक्टिभली होइन, सो म उहाँहरूलाई यो नेगेटिभ म के भन्नु चाहदिनँ, राम्रो काम गर्नुहुँदैछ, युवाहरू हो होइन, क्वेसन गर्नुपर्छ, अनि यो उद्देश्यको लागि एउटा पोजिटिभ प्रकारको होइन एउटा, अनि हामी काम गर्दैछौँ नि साइलेन्टली गर्नुपर्छ, कतिवटा चिज साइलेन्टली, सबै चिज हामी दिल्लीमा गएको, एलआई भेटेको, होम मिनिस्टर यो कुरा गरेको, त्यो सबै सार्वजनिक गऱ्यो भने शत्रु लाग्छ, तर होम मिनिस्टर हो, पक्कै आएको हो, लेबङमा आएकै हो, भनेकै हो, संविधानभित्र धेरै सल्युसन छ, यो संविधान सबैजनाको लागि हो, सल्युसनहरू धेरै छ भनेकै हो, होइन यहाँ आएर कतिवटा प्रमिस गरेको अनि उहाँ जे बोलेको छ त्यसको निम्ति त्यो आन्सर पाउनुको निम्ति त हामी जान्छौँ नि त। तर यो यत्रो भयो, 3 भयो, 2 अरे 2-3 कोभिड हजार हजार मान्छे बितिरहेको थियो दार्जिलिङमा, कतिजना हामीले जलाउनु पर्यो, गाउँघरले उनीहरूलाई छुनै नमान्ने, होइन हामी हाम्रो संस्था यो सबै पनि त भयो। त्यही भन्नु चाहन्छु होइन, अब पुरानो कुरा कोट्याएर होइन हेर्नुहोस्, तपाईँले एउटा कुरा पनि भन्नुभयो जिएनएलएफ सेकेन्ड फेज होइन, यो ओके भर्जन सेकेन्ड जेनेरेसन भनेको भर्जन 2 होला, सेकेन्ड जेनेरेसन, तर हामी जुन चाहिँ सिद्धान्त र जुन चाहिँ आइडियोलोजीमा जिएनएलएफ खोलेको त्यसमै काम गर्दैछ, तर नयाँ हामी फेरि नयाँ मात्रै होइन, हाम्रो पुरानो ठुलो ठालाहरू पनि छ, हामीसँग साथ दिने, हामीलाई आशिष दिने उहाँहरू पनि छ, तर हामी नयाँ चाहिँ अलिकति क्रिएटिभ, अलिकति नयाँ हुँदा के हुन्छ क्रिएटिभ, आजको दिनमा त्यही हो नि त, आज म यङ छु होला तर भोलि मेरो समय पनि त आउँछ, मैले अर्को लागि छोडिदिनुपर्छ, मेरो छोराहरू बिजनेसमा नयाँ क्रिएटिभ आउँछ, सो त्यो मात्रै हो एउटा लाइफ एन्ड डेथको यो हुन्छ नि जीवनको उद्यो मात्रै हो होइन। म के भन्न चाहन्छु, सबैजना पोलिटिकल पार्टीहरू दार्जिलिङ पहाडमा एक अर्कालाई शत्रु नठान्नु, त्यो ठान्यो भने होइन बाहिरको शक्तिहरूले एकअर्कालाई चलाएर हामीलाई नष्ट हुन्छ। आजको दिनमा हेर्नुहोस् न, यो एरियामा रेजिस्ट्रेसन भएको छैन, जमिनहरूको रेजिस्ट्रेसन भएको छैन, म्युटेट के भएको छैन, अब सिलगढीमा यस्तो एकै महिना नभएको भए कस्तो चाहिँ त्यहाँ हल्ला हुन्थ्यो, तर यहाँ चाहिँ हामी किन चुप, जे डर वेस्ट बेङ्गल सरकार छ यस्तो डर, अरे राम्रो काम गर्यो भने डराउनु पर्दैन, राम्रो काम गर्दैछ उन्नति गर्दैछ भने डराउनु हुँदैन, वेस्ट बेङ्गल सरकारले पनि देखिरहेको छ नि त, को चाहिँ काम बिगार्दैछ, कसले चाहिँ काम सपार्दैछ, यो सबै देखिरहेको छ, तर वेस्ट बेङ्गल सरकार आफ्नो सरकार आफ्नो चिफ मिनिस्टर आफ्नो प्राइम मिनिस्टरसँग डराउनु हुँदैन, क्वेसन गर्नु सक्नुपर्छ, आत्मशक्ति हुनुपर्छ, झुकेर खुट्टा ढोकेर कसले गर्छ, खुट्टा ढोकेर कसले चाहिँ झुक्छ, कसले चाहिँ माफी माग्छ, जसले चाहिँ काम बिगारेको छ, अनि काम बिगारेको नेतृत्वहरूले
कहिले पनि जातिलाई टुंगामा ल्याउन सक्दैन किनभने के हो भन्दाखेरि के गर्ने बित्तिकै उनीहरुको त्यो फाइल नम्बर निक्लिहाल्छ जीएनएलएफ पार्टीले काम पनि बिगार्दैनौ डराउँदैनौ पनि पहाडलाई उन्नति राम्रो जग्गामा ल्याउनु हामी कोसिस गर्छौ दिल्लीको काम भइरहन्छ मेरो काम के पनि हो भन्दा लोकल इश्यूजमा म्युनिसिपालिटीको इलेक्सन पनि हुनुपर्छ म्युनिसिपालिटीको इलेक्सन हुँदाखेरि गोर्खाल्यान्डको कुरा आउँदैन फेरि म्युनिसिपालिटी इलेक्सन आउँदाखेरि टट्टी झोरा सैनिटेशन मैला तर पूर्व हाम्रो नेताहरूले के गर्यो म्युनिसिपालिटी इलेक्सन पनि गोर्खाल्यान्ड बिना बङ्गाल होइन म्युनिसिपालिटी दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकको म्युनिसिपालिटी कसले चाहिँ दार्जिलिङलाई एउटा ह्याप्पी सिटी बनाउँछ मिरिकलाई कसले कल खोल्दाखेरि पानी आउनुपर्छ हो त्यो हो मुद्दा मुद्दा त्यो हो गोर्खाल्यान्ड होइन पर्मानेन्ट पोलिटिकल सल्युसन पनि होइन जिटिएम होइन सो यो बुझ्नुपर्छ अनि म के भन्छु भन्दाखेरि होइन तपाईँहरूले जुन चाहिँ भुल 2007 गरेको छ तपाईँहरूको इगोले कहिले पनि दिँदैन कि त्यो टाइममा हामीले सिक्स सेड्युल हालेको भए राम्रो हुन्थ्यो भनेर तपाईँहरूले कहिले भन्नु हुँदैन तर जनता आजको दिनमा सचेत भएको छ अनि यो सचेत जनता आज डराउँदैन नो मोर फियर इन दार्जिलिङ कुन चाहिँ गुन्डा कुन चाहिँ नेता काम लाग्दैन किन तपाईँहरूको अन्ना देखाउनु भइसकेको छ 2017 पुलिस र सिआरपी आउँदा त भाग्ने समय पनि थिएन हाम्रो मान्छेको ठुल्ठुलो गुन्डा अरे नेता अरे भाग्ने समय थिएन रुएर एसपीकोमा कतिजना मेरो घर बुढी भन्नेहरू देखिसकेको छ अब त्योपट्टि लाग्नु पनि हुँदैन ढिट गुन्डा बोलाउने उठाउने काम लाग्दैन के काम लाग्छ जनतालाई कसरी माया गर्ने जनताको कसरी सेवा गर्ने अनि यो दार्जिलिङ पहाडलाई कुन चाहिँ टुङ्गामा पुर्याउने भनेर त्यो मात्रै काम लाग्छ यति नै भन्दै पुरानो व्यवहारहरू सबै अन्त हुनुपर्छ दार्जिलिङमा हामी मिलेर पर्मानेन्ट पोलिटिकल सल्युसन सबै पार्टी मिलेर हामी ल्याउनुपर्छ त्यो लाएर एकअर्कासँग कम्पिटिसन गर्नुपर्छ पोलिटिक्स गर्नुपर्छ अनि सत्तामा आएर जनताको गरिबभन्दा गरिबको टी गार्डनको आजको दिनमा हेर्नुहोस् न मेरो बिहारी साथी अनिल गुप्ताले भन्छ मलाई टी गार्डन एउटा बिहारीले भनेको मलाई एउटा टी गार्डन म किन माया लाग्छ भन्दा मेरो बिहारबाट मेरो मान्छेहरू आउँदाखेरि मेरो बाजे बराजु आउँदाखेरि एउटा सानो दोकान थाले फुटपाथमै सब्जी बेच्थ्यो तर इन 20 वर्ष 40 वर्ष 50 वर्ष म यस्तो स्तरमा पुगेँ तर टी गार्डनमा 100 साल ज्यादा भइसक्यो पहिला बाजे पनि कुल्ली बाउ पनि कुल्ली म पनि कुल्ली मेरो उनीहरूको अर्को विकल्पै छैन यो सबैको लागि हामी काम गर्नुपर्छ 2007 सिक्स सेड्युल ल्यान्ड राइट्स हाम्रो आएको भए अहिले पर्जा पट्टा कुनी के को कुरा गर्दा यो सबै हुन्थेन ठुलो भुल ब्लन्डर 15 इयर्स हाम्रो सबै वेस्ट भएको छ यो ब्लन्डर गरेको छ अनि यो ब्लन्डर गर्ने को हो भनेर सार्वजनिक छ तर अब त्यो छोडिदिउँ ब्लेम गर्ने समय होइन नयाँ सोच्ने हो दार्जिलिङलाई कसरी ह्याप्पी सिटी बनाउने खरसाङलाई कसरी एउटा खुसी सहर बनाउने कालिम्पोङ कसरी ट्राफिक त्यहाँको क्याचर प्याचर कसरी राम्रो बनाउने मिरिकमा फ्राइडे स्याटरडे सन्डे त्यहाँ मान्छेहरू भिड लागोस् न जग्गा नपाओस् होमस्टेहरूमा त्यो खाले दार्जिलिङ कसरी बनाउने भन्नेपट्टि लागौँ मिलेर थ्याङ्क यू